चाइरा मेरो कान्छी मायालु मक्खै भएको नि मेरो तँसँग त म झुकिदिनँ होइन अब मुखैको अगाडि भनिरहेछ कान्छी बनाएर मैले झुक्काएर लग्यो भने अब कसरी झुकिन्छु त म मलाई सबै डिटेलमा थाहा छ यसको लकले फेभर गर्यो म फसेको छैन अहिलेसम्म धर्र पानी परिरहेको थियो अनि उसको बिचरा छाता लिएर आएको थिएन यसो माथिबाट हेरेको बिचरी भिजिरहेको रहेछ अनि छेउमा गएर छाता राखिदिएँ बोल्नु अप्ठ्यारो भएको थियो होइन छाता राखिदिएको छाता खोलेर हेर्दा बेबी आइ लभ यु हेरेँ अनि मेरो बाउले तिम्रो आमालाई स्वास्नी भनेको छ र त्यत्तिकै अर्कालाई दाइरे सुन जब मेरो बाउ तेरो घरमा तेरी आमालाई स्वास्नी बनाउनु गएको थियो नि तब त जन्मेको बुझिस् ठुलो पर्दा टिभी डिजिटल दुनिया नमस्ते ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ जीवन पराजुले उपस्थित भएको छु एउटा अर्को अन्तर्वार्ता अर्को कुराकानी लिएर आज मैले दुईजना कलाकारलाई लिएर आएको छु आजको अन्तर्वार्तामा जेठ 18 गते रिलिज हुँदैछ चलचित्र बेबी आई लभ यु बेबी आई लभ यु तपाईँले यस अगाडि गीत पनि सुन्नु भएको थियो होला बेबी आई लभ यु भन्ने यही टाइटलमा यो चलचित्र बनेको छ यो अन्तर्सम्बन्ध छ यो गीत र यो चलचित्रमा र उहाँ हुनुहुन्छ सन्तोष खड्गी उहाँसँग अन्तर सम्बन्धित रहेको छ र अर्को कलाकार हुनुहुन्छ नायिका हुनुहुन्छ पूजा तिवारी यहाँहरू दुवैजनालाई ठुलो पर्दा टिभीमा स्वागत छ धन्यवाद सन्तोषजीबाट अगाडि बढौँ बेबी आई लभ यु मैले अघि भनिहालेँ एउटा अन्तर सम्बन्ध छ भनेर यो खुलाउनु पर्दाखेरि चाहिँ तपाईँ यो गीतको गायक हुनुहुन्छ जो लाखौँ पटक हेरिएको थियो होइन मिलियन पटक भनौँ न मिलियन मिलियन हेरिएको थियो र यो चलचित्रमा फेरि तपाईँ नायक हुनुहुन्छ यो के छ अन्तर सम्बन्ध यो गीत यो चलचित्र यो गीत चलचित्रमा छ कि के छ यस्तो चलचित्रमा भएकै गीत हो होइन कार्टुन क्रुज पनि छ अफिसियल्ली फर्स्ट टाइम उनीहरूले पनि गर्नुभएको छ कान्छी मायालु सरोजको क्यारेक्टर हो कान्छी मायालु आसमाको क्यारेक्टर हो यिनीहरू सबैजना मिलेर राम्रोसँग बनाएको हो अब यस्तो भयो गाएको भन्नाले नै अब सिङ्गर बन्नलाई आएको होइन खासमा नायकै बन्नलाई आएको हो गाउँदाखेरि एकदम रमाइलो लाग्छ दाइ हेर्नु न यस्तो आनन्द फिल हुन्छ क्या दाइ तपाईँलाई एकछिन मैले थाहा दिइराखेँ पहिला गीत सुन्नु हुँदैन हुन्छ सर यो गीत चाहिँ हाम्रो सुरज भिरखरे दाई अनि मेरो बच्चैदेखिको साथी निर्मल मसँग ब्यान्डमा थियो ऊ बजाइरहेको थियो हामी जाइमा गएर राख्थ्यौँ सुरुहरू चाहिँ त्यो आई वन्ट टु से माई डार्लिङ आई लभ यु यु आर माई कान्छी मायालु आई वन्ट टु से यु माई डार्लिङ आई लभ यु यु आर माई कान्छी मायालु ए कान्छी मायालु हे कान्छी मायालु यु आर माई कान्छी मायालु ए कान्छी मायालु हे कान्छी मायालु दाइ चाहिँ मेरो कान्छी मायालु ए सरी कान्छी मायालु रे यो चाहिँ एकचोटि फेरि उहाँलाई हजुर यता होइन उता एकचोटि गाइदिनुहोस् न त्यसै त्यसै गरी फिलिङ्समा के हुन्छ हुन्छ आई वन्ट टु से यु माई डार्लिङ आई लभ यु पूजा चाहिँ मेरो कान्छी मायालु सरी साइरा हो उसको नाम चाहिँ फिल्ममा आई वन्ट टु से माई डार्लिङ आई लभ यु साइरा मेरो कान्छी मायालु ए कान्छी मायालु हे कान्छी मायालु साइरा मेरो कान्छी मायालु मक्खै भएको नि मेरो पूजाजी कस्तो लाग्छ यसरी कसैले तपाईँलाई कान्छी मायालु भन्दा सायद कतै जेठी मायालु राखेर कान्छी मायालु भन्ने होला होइन हुनसक्छ बोलेको भर छैन कसैको तर यसरी कान्छी कान्छी भन्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ कान्छी भन्दा मलाई एकदम म घरमा पनि जेठोबाट नै होइन मलाई मम्बाबाले पनि अब जेठी छोरी नै होइन मम्बाबाले पनि कान्छी भनेर कहिले बोलाउनु भएको छैन अबसम्म आजसम्म कसैले पनि कान्छी भनेर मलाई बोलाएको छैन त्यही भएर खासै इन्ट्रेस्ट लाग्दैन यो कान्छी वर्ड सुन्नमा तर कसैले तपाईँलाई कसैले तपाईँलाई जस्तो मानव है इक्जाम्पलको लागि उहाँले अब कान्छी मायाले भन्नुभएको छ सायद जेठी मायाले कतै हुनुहुन्छ होला होइन अब घरमा लग्दाखेरि पनि कान्छी मायाले बनाउनु भयो भने त तपाईँ कान्छी हुनुहुन्छ नि होइन त्यस्तो बेला चाहिँ त्यो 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 कल्पना गर्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई कान्छी बन्नलाई म जाँदिनँ म जाँदिनँ कान्छी बन्न थाहा भएन अरे मैले झुकाएर लगेँ रे तँसँग त म झुकिदिनँ होइन जे होस् म कान्छी भन्न जान्दा कसैले माया गरेर कान्छ भन्छ भने चाहिँ राम्रो लाग्छ होइन तर किन तपाईँ उहाँसँग सन्तोषजीसँग चाहिँ कसरी किन झुकिनुहुन्न के सबै थाहा छ तपाईँलाई उहाँको बारेमा अब मुखैको अगाडि भनिरहेछ कान्छी बनाएर मैले झुक्काएर लग्यो भने अब कसरी झुकिन्छु त म मलाई सबै डिटेलमा थाहा छ यसको म झुक्किदिनँ सन्तोषजी यो गीत चलचित्रमा म एकैछिनमा आउँछु है यो चर्चा भइसकेको कुरालाई अलिकति जोडौँ गीत कसरी बन्यो कान्छी मायालु होइन कुन हिसाबले तपाईँले गाउनु भयो कुन हिसाबले त्यो चर्चा भयो होइन कुन हिसाबले यो गीत लेखियो
एउटा के भयो भन्दाखेरि चाहिँ गीत बन्नु अगाडि चाहिँ पहिला सुरु बडी हुँदो रहेछ कि गीतको पनि टाउको जिउ अनि खुट्टा कि टाउको भनिसकेको थियो लगभग अब जिउ र खुट्टा नि फिट एन्ड फाइन हुने खालि म्याच हुने खालि चाहियो नि त अनि त्यसपछि नेट चलाउँदै थिएँ अनि फेसबुकमा हाम्रो सुरज भीर खरे दाईको चाहिँ लिरिक्स अलिकति आएको थियो त्यसमा मुत्ने पोइ परोस् भन्ने आएको थियो म्याचिङ भयो अनि त्यसपछि निर्मलसँग ज्यामो गर्दै थिएँ गिटारमा अनि उसले पनि निकाल्यो केही कुराहरू अनि त्यसपछि त्यो समग्रमा टाउको जिउ खुट्टा मिलेको भएर चाहिँ हामी बनाएको तपाईँ अघि भनिसक्नु भएको छ गायक होइन नायक बन्न आएको हो भनेर होइन तर पहिला तपाईँ गायक भन्नुभयो सम्भवतः त्यो पहिलो चलचित्र हुनुपर्छ बेबी आई लभ यु कसरी तपाईँ आबद्ध हुनुभयो चलचित्रमा पहिला 2 इयर्स अगाडि एउटा गीत गाएको थिएँ बेबी आई लभ यु भनेर अनि त्यसपछि त्यही गीतको सन्दर्भमा हाम्रो कलङ्कीमा आशिष भाइले बोलाउनु भयो अनि अनफोर्चुनेटली के भयो हाम्रो मुम्बईबाट आएको सरलाई पनि बोलाउनु भयो उहाँले इन्भाइट गर्नुभएको रहेछ हामीले फर्स्ट टाइम त्यहाँ भेटेको थियौँ गिटार बजाउन दियो गिटार पनि बजाउँछु म गिटार बजाएँ बेबी आई लभ यु भनेर अनि यो गाना त मैले ट्राभल गर्दै गर्दै सुनिरहेको थिएँ तिम्रो गीत हो भन्नु भने अँ हो त्यसपछि भोलि मलाई अफिसमा एकछिन भेटेन केही अनलाइन स्टोरी लेखेको छु कि यसको फिल्म बनाउनु पऱ्यो भनेर भन्नुभयो अनि त्यसपछि 3.7 मिलियन क्रस भइसकेको थियो अनि उहाँले पनि केही सोच्नु भयो होला मार्केटमा क्यास गर्नु पर्ला भनेर बोलाउनु भयो स्टोरी सुनाएँ स्टोरी सुनाएपछि मन पऱ्यो क्यारेक्टरको नाम के हो भनेर भन्यो समर भनेर भने त्यसपछि हिरोइनको नाम चाहिँ के भनेर भने मैले साइरा भने उहाँलाई यति साइरा भन्ने नेम यति मन पऱ्यो कि 4 दिनमा उहाँको छोरीको न्वारन थियो छोरीको नाम पनि साइरा राखिदिनु भयो यो चलचित्रको नाम सायरा अथवा समर नरहेर बेबी आई लभ यु किन रह्यो अब लभ बेसिसमा बनेको मुभी हो होइन माया नै माया छ होइन अनि लभ चाहिँ बेबी आई लभ यु चाहिँ किन भनेर भन्नुहुन्छ भने चाहिँ आमाले छोरालाई गर्नुपर्ने माया भनेको अटोमेटिकली हो नि त त्यो प्यारेन्टिङ देखाएको छ यसमा साथीहरूले प्रब्लम परेको बेला समस्या परेको बेला कसरी लभ जताएर केयरिङ गर्छ त्यो देखाएको छ होइन अनि समर र सायराको बिचमा हुने प्योर लभ देखाएको छ त्यही भएर बेबी आई लभ यु नाम राखेको हामीले पूजाजी तपाईँलाई आजसम्म कसैले झुक्याएको छ कि छैन कसरी अहिलेको कुरामा कान्छी मायालु मायालु माया प्रियतिको कुरामा कुनै पनि कुरामा जस्तो माया प्रेमको कुरामा आउँछ नि तपाईँले एउटा सोच्नु भएको थियो जस्तो उहाँलाई त तपाईँले चिन्नुभयो उहाँले झुकाउनु सक्नुहुन्न भन्नुभयो होइन आजसम्म कसैले तपाईँलाई होइन राम्रै हुनुहुन्छ पक्कै पनि अगाडि पछाडि त मान्छे हुन्छन् होइन छन् होला त्यस्तो झुक्किनु भएको छ आजसम्म झुक्किनु भएको छ भन्दा पनि कहिलेकाहीँ कोही राम्रो लाग्छ होइन अब त्यो एउटा नेचरै भनौँ न ह्युमन नेचर कहिलेकाहीँ कोही राम्रो लाग्छ तर आफूले सोचे जस्तो निस्किँदैनन् कोही जस बाहिरी रूप मात्र राम्रो लागेर त भएन कहिलेकाहीँ आफै झुकिन्छ तर मान्छेले आएर अब यसरी इन्टेन्सनल्ली चाहिँ झुक्काएर गएको चाहिँ छैन किनभने त्यति धेरै सिरियस भएको छैन म झुक्किनकै लागि कसैसँग पनि अहिलेसम्म यसको मतलब कसैले पनि फसाउन सकेको छैन के छ तपाईँको त्यस्तो गुण जसलाई तपाईँलाई फसाउन सक्दैन गुड भन्दा पनि खै आइडन्ट नो होइन अब के होला लकले फेभर गर्यो म फस्न फसेको छैन अहिलेसम्म उसले धेरै कुरामा स्मार्ट डिसिजन लिन्छ कि इमिजिएटली त्यही भएर चाहिँ सायद तपाईँले चाहिँ कहिलेदेखि जान्नुभयो त्यो कुरा चाहिँ अडिसनदेखि हामीले स्टोरी भेटघाट नै अडिसनमा भएको थियो अडिसनमै भएको थियो धर्र पानी परेर थियो अनि उसको बिचरा छाता लिएर आएको थिएन यसो माथिबाट हेरेको बिचरी भिजिरहेको रहेछ अनि छेउमा गएर छाता राखिदिएँ बोल्नु अप्ठ्यारो भएको थियो अनि छाता राखिदिएको छाता राखिदिएको अनि अन्तिममा छाता खोल्दा बेबी आई लभ यु छाता खोलेर हेर्दा बेबी आई लभ यु हेरिरहेको थियो केही पनि होइन अडिसनमा हामी नर्मली भेटेको थियौँ होइन फर्स्टमा म पुगेको थिएँ त्यसपछि चाहिँ उहाँ आइपुग्नु भयो अनि हामी दुईजना भेट भइसकेपछि हाम्रो डिरेक्टरले चाहिँ हाम्रो केमिस्ट्री कतिको म्याच हुन्छ भनेर अनि हामीलाई चाहिँ थोरै एक्ट गर्नु लगाउनु भयो मुभीभित्रकै एक्ज्याक्टली त्यसपछि चाहिँ हाम्रो अलिकति केमिस्ट्री त्यहाँ मिल्यो त्यसपछि बोर्डिङ अलिक स्ट्रङ हुँदै गयो त्यति मात्र छाता साता केही पनि छैन त्यहाँ बिचमा यो भनेपछि उहाँको एउटा काल्पनिक कहानी उहाँले बनाउनु भएको छ होइन यो काल यो कल्पना होइन यथार्थमा मिलेमा संयोग मात्र हुनेछ अरूलाई तपाईँहरूमा मिलेमा के हुनेछ पूजाजीलाई नै सोध्नु मिल्छ हजुर सरी क्वेसन यो जुन उहाँले भन्नुभयो नि यो घटना यो अरू कसैलाई म लगायत अरू कसैलाई मिलेमा संयोग मात्र हुनेछ यदि तपाईँहरूमा मिलेमा चाहिँ के हुनेछ उहाँ र म मिलेमा अहिलेको उहाँको घटना जुन पानी परेको अब उहाँ र म मिलेमा भन्दा पनि त्यही बेलामा मिल्थ्यो भने त संयोग बस मिल्न गयो भनिन्थ्यो होइन अब मिलेकै छैन मिल्दै मिलेन भनेपछि उहाँको मनमा भित्र उहाँको मनमा भित्र कहीँ न कतै चाहिँ त्यो चाहना चाहिँ रहेछ होइन त त्यही बुझ्नु खै सायद त्यही भएर काल्पनिक हुनुभएको हो कि त्यही बुझ्नु पऱ्यो अब
तपाईँ यो चलचित्रमा कसरी आउनुभयो, कसरी आइपुग्नुभयो, ठोकिनु भयो? म यो चलचित्रमा आउनुको रिजन चाहिँ फर्स्ट अफ अल म इन्ट्रेस्टेड थिएँ यो फिल्डमा चाहिँ, त्यसपछि आएर काठमाडौँ त्यही मैले अघि भने जालो मुभीको कामको लागि म आउने जानी भइरहेको थियो चितवनदेखि काठमाडौँ, काठमाडौँदेखि चितवन, अनि त्यसैको बिचमा मैले थाहा पाएँ कि यो मुभीको पनि यो हाम्रो बेबी आई लभ यूको पनि अडिसन चलिरहेको रहेछ, त्यसपछि अब भर्खरै जालो काम सकिएको थियो लेट्स सी भनेर, अनि यसमा पनि अडिसन दिँदा सम्भव भयो, म सिलेक्ट भएँ। जोडी मिल्यो यसमा मतलब होइन, तपाईँ सिङ्गल नै हुनुहुन्छ होला होइन, सम्भवतः तपाईँ टिचर पनि हुनुहुन्छ, धेरै विद्यार्थीहरूलाई नाच्ने कला सिकाइसक्नु भएको छ, अरू धेरै कलाहरू सिकाइसक्नु भएको छ होइन, के छ सोच चाहिँ के छ अब फर्दर लाइफको होइन, कहिले मिङ्गल हुने होइन, कहिले होइन हुन्छ नि, के तपाईँ त्यस्तो रिलेसनसिपमा हुनुहुन्छ? म रिलेसनसिपमा छैन, म पहिला पनि अब यसरी नै जबकै सिलसिलामा अगाडि बढ्दै गयो, त्यही भएर एक्स्ट्रा यताउता रिलेसनसिपमा बसौँ यो सब ध्यान खासै गएन, फुर्सद भएन भन्दा पनि कोही राम्रो लाग्थ्यो तर त्यस्तो फिलिङ्सवाला राम्रो होइन, जस्ट एज अ क्रस कोही राम्रो लाग्दिने, अनि ध्यान जति सबै एक्टरतिरै एक्ट्रेसतिरै जाने कि राम्रो लाग्छ त टिभीभित्रको पर्दाभित्रको मान्छे राम्रो लाग्दिने, अब पोसिबल छैन उनीहरूसँग त लभ गरेर रिलेसनमा बसेर, अनि त्यस्तै त्यस्तै क्रममा अब यो फिल्ममा आइदिएँ म होइन, यो फिल्ममा आएँ म, त्यस्तो कुनै एटेम्प्ट त छैन नि, छैन पर्दाभित्रको लागि होइन, कुनै माध्यमबाट खोजेर होइन, त्यस्तो ट्राई के गर्नु भएको छ? मैले अहिलेसम्म जतिजनासँग पनि बोलेको छु, मैले इभन जालो मुभीको टाइममा पनि मैले रिक्वेस्ट गर्न नै मैले काम पाएको थिएँ, अपर्च्युनिटी पाएको थिएँ होइन, आई बिलिभ कि रिक्वेस्ट गरे कुनै काम पाउनको लागि आफू कुनै काममा प्यासनेट छ र इन्ट्रेस्ट छ भने त्यसमा चाहिँ अलिकति आफूले हातजोड अगाडि बढ्नुपर्छ, म त्यतिखेर पनि रिक्वेस्ट गरेर आएँ, मलाई कसैले पनि नेगेटिभली केही कम्प्रोमाइजिङको कुरा गरेर अथवा केही त्यस्तो केही पनि क्वेसन नगरिकन म एकदम सरल तरिकाले अगाडि बढेको हो, र अहिले पनि म अब यही काममा बिजी छु, जहाँसम्म लाग्छ अलि समयसम्म म यो रिलेसनसिप लभमा सायद पर्दिनँ होला, सोच पनि छैन र अहिले हालसाल इन्ट्रेस्ट पनि छैन, प्रेमको लागि पनि समय पुर्नुपर्ने अथवा अथवा फुर्सद होइन अथवा काम त्यस्तो केही बाधक हुन्छ होला र यस्तो, अब अहिले म चितवनको मान्छे आएर मेरो कामको सिलसिलामा म यहाँ बस्नु परिरहेको छ, मैले इभन मेरो फ्यामिलीलाई पनि टाइम दिन पाएको छैन, त्यो केसमा अब मैले कोही अर्को थर्ड पर्सन मेरो लाइफमा जोड्छु भने अभियसली मैले उसलाई पनि टाइम दिन पाउँदिनँ, उसलाई दुःख लाग्नुभन्दा बरु सबै काम भ्याम त्यसपछि अनि सोचेर सम्झेर बुझेर मान्छे छानेर अनि बल्ल अगाडि बढौँ, त्यो कुरो म तपाईँलाई विश्वास लाग्छ, लाग्छ लाग्छ विश्वास लाग्छ, त्यस्तै हुनुहुन्छ वा? त्यस्तै छ, विश्वासिलो नै छ, विश्वासिलो छ। त्यही प्रश्न फेरि हाम्रो दर्शकले पूजाजीलाई मात्रै लभ अफेयरको कुरा सोध्यो अनि नायकलाई चाहिँ किन सोधेन भनेर चाहिँ मलाई प्रश्न आउन सक्छ होइन, मैले केही प्रश्न सोध्दिनँ, अघि सबै उहाँलाई सोधेको छु, खर्र उत्तर दिनुहोस् न त। मलाई के लाग्छ भन्दाखेरि अब अहिले अब एकदम बिजी छु होइन, आफूले आफूलाई बनाउनुमा, बिहान 6 बजे उठ्छु, 2 घन्टा जिममा जान्छु, एभ्री डे नुहाउँछु होइन, फिट एन्ड फाइन राख्छु, हाम्रो डिरेक्टर सर मुम्बईबाट आउनुभएको सरसँग एक्टिङ सिकिरहेको हुन्छु अनि डान्स सिकिरहेको हुन्छु, मलाई के लाग्छ भने कलाकार एउटा घर हो, त्यसभित्र धेरै कोठाहरू हुन्छ र त्यो कोठाहरू भनेको चाहिँ एक्टिङ डान्स सिङ्गिङ गिटार बजाउनु पर्नेदेखि लिएर सबै च्यालेन्जिङ क्यारेक्टरहरू चाहिँ उसलाई आउनुपर्छ जस्तो लाग्छ, अनि यति सबै चिजहरू गर्दाखेरि चाहिँ अब गर्लफ्रेन्ड भन्नु नै टाइमै हुँदैन कि, अनि तपाईँको मेरो गर्लफ्रेन्ड भने नै अब तपाईँहरू होइन क्यामेरा हो होइन मेरो गर्लफ्रेन्ड भन्ने, मलाई त्यस्तो लाग्छ, यो कुरामा अब फेरि म तपाईँतिर आएँ, विश्वास लाग्छ तपाईँलाई? मलाई चाहिँ विश्वास लाग्दैन कति पनि, तपाईँलाई लाग्छ? आई ह्याभ टु बिलिभ, किनभने मैले उहाँलाई जबबाट भोगेको छु र जबबाट बुझेको छु तबबाट मैले उहाँको साथमा कोही देखेको पनि छैन र उहाँ एकदम धेरै मैले चाहिँ प्यासनेट देख्छु काममा होइन, त्यही भएर म विश्वास गर्छु, मैले जे देखेँ त्यो कुरा नै उहाँले बोलिराख्नु भएको छ, म विश्वास गर्छु। अहिले ग्याप भएको त होइन नि, होइन त्योभन्दा अगाडि मैले भेट्नुभन्दा अगाडि केही थियो भने आई डिन्ट नो होइन, मेरो पनि अब त्यहाँभन्दा अगाडि केही थियो भने कसैलाई पनि थाहा छैन, मान्छे परिवर्तन भएको हुन पनि हुनसक्छ होइन, त्यसमा अहिले रिसेन्ट टाइममा चाहिँ आएर करेन्टली चाहिँ मान्छेमा केही चेन्जेस आएको अथवा कामको सिलसिलामा व्यस्तता बढेको त्यो पनि हुन्छ, उहाँको सन्दर्भमा मात्र नभएर सबै मानिसको सन्दर्भमा लागू हुनसक्छ होइन, कुनै एउटा घटनाले पनि आफूले परिवर्तन गरेको हुनसक्छ, हरेक मानिसले जीवनमा कहीँ न कहीँ एकवर होस् या दोहोरो होस् होइन प्रेम पाएकै हुन्छ कहीँ न कहीँबाट होइन, ठिकै छ। अब चलचित्रतर्फ फर्काउँ होइन, अलिअलि कुरा त अघि भइहाले होइन, अब बाँकी तपाईँ दुईजनाको कपाल कस्तो छ, तपाईँहरूको जोडी होइन, तपाईँको रोल कस्तो छ,
सबैभन्दा पहिला तपाईँबाट जान्छु। तपाईँ खास समर चाहिँ कस्तो पात्र हो चलचित्र? समर तपाईँको एकदम स्ट्रङ क्यारेक्टर हो। त्यो पात्रमा चाहिँ दुईवटा सिक्वेन्स हुन्छ होइन, जस्तै नेगेटिभ पोजिटिभ हुन्छ। हरेक फिल्ममा हिरो हिरोइन हुन्छ अनि भिलेन हुन्छ। यसमा चाहिँ समर नै भिलेन देखाएको छ, त्यस्तो खालको स्टोरी हो। हिरो नै भिलेन भनौँ न। एकदम स्ट्रङ च्यालेन्जिङ क्यारेक्टर छ होइन, इन्डिपेन्डेन्ट बोय होइन, उसको बाबा हुन्छ होइन, बाबालाई एकदमै माया गर्छ उसले। अनि क्रिसेन्ट हुन्छ ऊ होइन, यो ट्याटोको पनि एकदम लामो कहानी छ। टेम्पररी गरेको थियो पहिला सुरु, अनि मुम्बकेश्वरले यो चिज तिमीलाई ठिक पर्मानेन्ट नै गर, अनि त्यसपछि फिल आउँछ भन्नुभयो। ठिकै छ होइन, क्यारेक्टर पनि त्यति धेरै मन परिसकेको थियो अडिसनमा गर्दा गर्दै, अनि त्यही भएर मैले साँच्चै मेरो घाँटीमा खोपिदिएको। तपाईँ क्यारेक्टरले नै यो पर्मानेन्ट ट्याटु खोप्नको लागि प्रेरित गरे हो कि पहिलादेखि आस्था राख्नुहुन्थ्यो? होइन, पहिलादेखि आस्था भन्दा पनि मलाई सबै भगवान्हरू इक्वेल लाग्छ होइन। म जान्छु, चर्च नै जान्छु, मन्दिर नै जान्छु, सबै ठाउँमा जान्छु। पहिला सुरु टेम्पररी गरेका थिएँ, अनि त्यसपछि त्यति मजा आएन कि, त्यो चिजहरू मेटाइरहनु पर्ने, अब हालिरहनु, फेरि उस्तै बनाउनु पर्ने, एकै ठाउँमा फेरि ब्यालेन्स नहुने, अनि त्यही भएर अनि खोपिदिएको। भनेपछि एउटा निष्फिक्री आफ्नो जीवन जिउने, आफ्नो जीवनमा कहिले खलनायक त कहिले नायक बन्नु पर्दा पनि तयार हुने पात्र समर हो, यसरी बुझ्दा हुन्छ हामी। अब तपाईँको सायरा भनेको एउटा साहित्यिक शब्द लाग्छ, नाम लाग्छ होइन, अलिकति हुन्छ नि सायराले अलिक ठुलो अर्थ राख्छ जस्तो लाग्छ मलाई होइन। यो नाम अनुसारको रोल चाहिँ तपाईँको कस्तो छ? सायराको एक्ज्याक्ट शब्दको अर्थ त मलाई पनि त्यति राम्रोसँग थाहा छैन, तर सायराको क्यारेक्टर भनेको कस्तो छ भन्दाखेरि एउटा नर्मल फ्यामिलीबाट डिजर्भिङ गर्ल जो चाहिँ आफ्नो स्ट्यान्डमा उभिन खोज्छ, जसले चाहिँ बाबा मम्मीको सपोर्टमा भन्दा पनि आफ्नो खुट्टामा उभिएर केही गर्न खोज्छ, र उसलाई कुनै पनि झुटो अथवा असहाय कुराहरू उसलाई पच्दैन। जस्तै कि ट्रेलरमा देख्न सजिलो हुन्छ, महिला सिटको लागि झगडा गर्छ, सबै कहानी पृथक हुन्छन् ए होइन, सबै कहानी चाहिँ सेम हुन्छन्, लभ स्टोरीमा देखादेखि हेराहरूबाट स्टार्ट हुन्छ। यो चाहिँ अलिकति पृथक भएको कारणले चाहिँ झापडबाट सुरु हुन्छ कि यसको प्रेम कहानी। तपाईँले तपाईँलाई हजुर झापड हान्नु भएको छ महिला सिटको विषयमा, बसको यात्रा कारण चाहिँ महिला सिट। एउटा नर्मल केटी, एउटा नर्मल एकदम सिम्पल केटीको लाइफ स्टाइल, लाइफ स्टोरी, नर्मल्ली चलिरहेको दैनिक जीवनमा चलिरहेको दिनहरू त्यसरी नै सो गर्दा गर्दै बिस्तारै समरसँग माया बस्ने, त्यसपछि माया बस्दा बस्दै फेरि त्यहाँ केही फाटोहरू आउने, दुःखहरूको टाइम समय आउने, त्यसपछि फेरि अब त्यो समयलाई पनि राम्रोसँग ह्यान्डल गर्ने, समरलाई माया गर्ने, बाँकी साथीहरूलाई पनि केयर गर्ने, एउटा राम्रो क्यारेक्टरमा टप टु बटम स्टार्टिङ टु इन्डिङ नै एउटा नर्मल्ली राम्रो क्यारेक्टर निभाएको छ। कुनै नेगेटिभ र पोजिटिभ रोल छैन, सरल तरिकाले एउटै रोल छ। त्यो अहिले त्यो दृश्य अहिले दिन सक्नुहुन्छ हामीले जुन बसमा जसरी तपाईँले झापड हान्नु भएको छ नि, त्यो अलिकति मलाई अलिकति दर्शकलाई देखाउनु मन लाग्यो रियलमा नै। दाइ मैला प्लिज भाइ टिका लाछु कि राखी बाने छु, अनि मेरो बाउले तिम्रो आमालाई स्वास्नी भनेको छ र त्यत्तिकै अर्कालाई दाई रे। सुन, जब मेरो बाउ तेरो घरमा तेरी आमालाई स्वास्नी बनाउनु गएको थियो नि, तब त जन्मेकोस् बुझिस्, अब उठेर जान्छस् कि अर्को चर्कनी दिम। पके पनि चलचित्रमा निकै इन्ट्रेस्टिङ छ जस्तो लाग्यो होइन, संवादहरू सर, तपाईँ कमेडी अलिकति कमेडी पनि हुनुहुन्छ र एउटा खालको आरक्षणहरूको कुरा छ, आरक्षणलाई तपाईँले जोड दिनु भएको छ चलचित्रभित्र, जसरी बसहरूमा महिलाहरूको लागि छुट्टै स्थान दिएको हुन्छ, त्यो नपाउँदा तपाईँको त्यो सङ्घर्ष एउटा कथा छ। स्पेसली काठमाडौँमा त झन् महिला सिट, अपाङ्ग सिट यसलाई एकदम धेरै फलो गर्दो रहेछ, हाम्रो चितवनतिर यति धेरै फलो गर्दैन मैले जहाँसम्म बुझेको, यहाँ चाहिँ एकदम फलो गर्दो रहेछ, र त्यो जब त्यो एक्ट गर्दै थिएँ मैले त्यतिखेर चाहिँ मलाई रियल्ली नै महिला सिटमा मैले बस्नु नपाएर कुनै पुरुष बसिरहेको छ र मलाई साँच्चीकै रिस उठिरहेको छ, त्यो क्यारेक्टरमा एकदम मजाले डुबिरहेको थिएँ म त्यतिखेर। उहाँले त झापड पनि रियल नै हान्नु भएको, तपाईँले ट्रेलरमा देख्न सक्नुहुन्छ, त्यो उहाँलाई त हान्नुभयो होइन, त्यो सुटिङको क्रममा हान्नुभयो, मलाई रियलमा तपाईँले कुनै पनि यात्रा गर्दा त्यस्तो भोग्नु परेको छ कि छैन, तपाईँले कसैलाई त्यसरी चट्कन हान्नु परेको छ आजसम्म? मैले त्यसरी खण्डन गरेको पनि छैन र चर्गन पनि मैले कसैलाई हानेको छैन, तर मलाई चित्त नबुझेको समयमा म भन्छु, कहिलेकाहीँ त्यस्तो केसेस हुन्छ, रियरली हुन्छ, तर मसँग चाहिँ किनभने नर्मली कोही आउँछ लाइक अब आफूभन्दा ठुलो बुढो कोही आउनु भएको छ, बुढाबुढी वृद्धहरू कोही सानो बच्चा छ भने आफै उठिदिन्छु म, त्यो धेरै खण्डन गर्न अथवा कसैसँग डिस्कस गर्न मलाई एकदम मन पर्दैन। ठिकै छ, यो चलचित्र हेरेपछि बाँकी सबै कुरा थाहा हुनेछ होइन,
चलचित्रमा के छ, हामीले थोरै अभिनय पनि गरायौँ, एकदम अहिले नै मजा लागेको छ चलचित्रको पर्दामा त साउन्ड सहित होइन आउँछ होला भनिदिइहाल्नुहोस् न। यस्तो थियो, जति नै कोसिस गर हाँस्नुको लागि, जब कोही अति नै याद आउँछ नि कसम एकदम रुन्छ, एकदम रुन्छ। कस्तो फिल्ममा आफैलाई परे जस्तो भन्नुभयो है? यो डाइलग बोल्दाखेरि किन किन फिलै आउँछ होइन, बोल्दाखेरि रमाइलो पनि लाग्छ। अहिले मेरो धेरै शङ्काहरू कतै कतै मिल्न सक्छन् नमिलेमा सम्यक मान्नु होला। अब अन्तिममा यो चलचित्र हेरेपछि तपाईँको भूमिकाबाट, तपाईँको भूमिकाबाट र समग्र चलचित्रबाट के लिएर निस्कन्छौँ हामी? म स्टोरी नै इन्सपिरेसनवाला बनाउँछु होइन, लेख्छु क्लाइमेक्स कस्तो हुनुपर्छ मेरो विचारमा। या जुन यो सामाजिक कुरा हो होइन, प्यारेन्टिङ अलिकति गाह्रो भइरहेछ, बच्चाले बच्चाहरूले आमाको कुरा नबुझ्ने, आमाहरूले बच्चाको कुरा नबुझ्ने। यो मुभी हेरेपछि चाहिँ प्यारेन्टिङ पनि यस्तो ट्र्याकमा गर्नुपर्दो रहेछ कि जुन बच्चाहरूको हितमा हुन्छ होइन, र बच्चाहरूले पनि प्यारेन्ट्सहरूलाई चाहिँ यस्तो तरिकाले बुझाउन सकिन्छ भन्ने कुरा चाहिँ बुझिन्छ जस्तो लाग्छ, मेसेज जान्छ जस्तो लाग्छ मलाई। हाम्रो मुभीको नाम चाहिँ बेबी आई लभ यु रहेको भएर मोस्टली फोकस चाहिँ यो लभ लभ लभमा गएको छ, तर मुभीमा जस्ट लभ मात्र छैन, यसमा चाहिँ एक्स्ट्रा हामीले बुझ्नुपर्ने जुन चाहिँ रियल लाइफमा हाम्रो इच एन्ड एभ्री डे गरिरहेको घटनाहरू हुन्छ। अझ नर्मली अहिलेको टाइममा, अहिलेको फेजमा हामी यङ जुन यो 12 पास गरिसकेपछिको यङ केटाकेटीहरू बाहिर जाने प्रोसेसमा यो घटनाहरू घटिरहेको हुन्छ, यसलाई चाहिँ मोस्टली एकदमै फोकस गरेर राखेको छ होइन, तर यो चाहिँ ट्रेलरमा छैन, यो चाहिँ मुभी हेरेपछि थाहा हुन्छ हामीलाई कति चाहिँ यो सब कुराहरूलाई बटुलेको छ भनेर। जे होस् मुभीमा जस्ट माया मात्र छैन कि, यसमा बुझ्नुपर्ने धेरै कुराहरू छ होइन, र गएर बुझिदिनु होला, बुझ्नुभयो भने हजुरहरू पनि अलिकति हजुरहरूलाई पनि खुसी लाग्छ, सोचेभन्दा अलिकति के एक्स्ट्रा रहेछ, बेबी आई लभ यू नाम छ तर यसमा समग्र सबै राम्रो रहेछ भनेर बुझिदिनुहुन्छ। थ्याङ्क यू। हुन्छ, यो जोडी यो वर्षको सर्वाधिक हिट जोडी होस् हामी त्यो कामना गर्छौँ, र चलचित्र पनि सर्वाधिक हिट होस् हामीले त्यो अपेक्षा पनि गरेका छौँ, जसरी तपाईँको गीत हिट भएको थियो। समय दिनुभयो, हामी आभारी छौँ। धन्यवाद। थ्याङ्क यू सो मच।